until I make it real and all I see is वेलकम साथीहरु टिभी क्विज जीके मा यहाँहरु सबैलाई स्वागत छ। साथीहरु आउनु सुरु गरौँ सामान्य ज्ञान सम्बन्धी केही प्रश्न उत्तरहरु। संसारका कलाहरु मध्ये सबैभन्दा प्राचीन कला कुन हो? साथीहरु यसको सही उत्तर हुन्छ चित्रकला। नेक्स्ट प्रश्न रहेको छ थारू समुदायले घरका भित्तामा कलात्मक रूपमा बनाउने पशुपन्छी फूलबोट बिरुवा आदिको चित्र कोर्ने कलालाई के भनिन्छ? साथीहरु यसको सही उत्तर हुन्छ मोखा। यस्तो कार्यलाई मोखा भन्ने गरिन्छ। यसैगरी अर्को प्रश्न रहेको छ मुर्दा जलाउन लैजाँदा बाटोमा फालिने पैसालाई के भनिन्छ? साथीहरु यसको सही उत्तर हुन्छ तिला। 15 दिनमा पुजारी परिवर्तन भइरहने नेपालको एकमात्र मन्दिर कुन हो? साथीहरु यसको सही उत्तर रहन्छ रातो मच्छिन्द्रनाथको मन्दिर। यसैगरी आजको नेक्स्ट प्रश्न रहेको छ इन्द्र जात्राको समयमा गरिने कुमारी जात्राको प्रचलन कुन राजाले चलाएका हुन्? साथीहरु यसको सही उत्तर हुन्छ राजा जयप्रकाश मल्लले। महिला हिंसासँग सम्बन्धित कमलरी प्रथा कुन जातिमा प्रचलित कुप्रथा हो? साथीहरु यसको सही उत्तर हुन्छ थारू जातिमा। पुनः स्वागत छ सबैजनालाई। भिडियोलाई लाइक र शेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। नेपालमा आकाशीय पिण्ड अध्ययन केन्द्र कुन जिल्लामा रहेको छ? साथीहरु यसको सही उत्तर रहेको छ चितवनमा। साथीहरु यसैगरी 8वां प्रश्न रहेको छ डीएनए परीक्षण प्रविधिको आविष्कार गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ डाक्टर एली जेफियारी। सन् 1985 मा यसको आविष्कार भएको थियो। साहित्य लेखनका हिसाबले नेपाली पछि दोस्रो स्थानमा रहेको भाषा साहित्य कुन हो? साथीहरु यसको सही उत्तर हुन्छ नेवारी भाषा। साथीहरु यसैगरी आजको 10वां प्रश्न रहेको छ नेपाली भाषाको व्याकरण लेखनमा कलम चलाउने प्रथम विदेशी विद्वान को हुन्? यसको राइट आन्सर रहेको छ जे.ए. टन। थ्याङ्क्स फर वाचिङ भिडियो। च्यानललाई सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला। धन्यवाद।